बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा लकडाउनसँगै परीक्षणको दायरा पनि बढाउन जनस्वास्थ्यविदको सुझाव। परीक्षणको दायरालाई एकदमै म्याक्सिमाइज गर्नुपर्छ। संक्रमितहरूलाई पहिचान गर्न सकेनौँ भने त यो लकडाउन मात्रै खोलियो भनेदेखि त जोखिम त फेरि पूर्ण रूपमा बढ्छ। अनि कानुन बनाएर विद्यालयले 10 कक्षाको सर्टिफिकेट दिने 11मा भर्ना गर्ने भन्ने भइहाल्यो नि त। हामीले नाइनासी गरेका छैनौँ। आन्तरिक परीक्षालाई एससीईको मान्यता दिनुपर्ने मागबारे राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षसँग कुराकानी र भारतद्वारा विदेशमा रोकिएका नागरिकलाई चरणबद्ध रूपमा स्वदेश ल्याउने घोषणा। तर सुरुमा आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकामा कोरोना भाइरसबाट संक्रमितको संख्या लगातार बढिरहँदा व्हाइट हाउसले महामारी विरुद्ध समन्वय गर्ने कार्यदल केही साताभित्रै भङ्ग गर्ने योजना बनाइरहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यदलले राम्रो काम गरेको बताउँदै तर अमेरिकालाई उनकै शब्दमा सुरक्षित रूपमा खुला गर्न ध्यान केन्द्रित गर्ने उद्देश्यले फरक समूहद्वारा त्यो विस्थापित हुने जनाए। व्हाइट हाउसमाथि अर्थव्यवस्था पुनः खुला गर्न दबाव छ। अमेरिकामा पछिल्लो 24 घण्टामा 2300 भन्दा बढीको मृत्यु भएको छ। संक्रमितको संख्या करिब 12 लाख र मृतकको संख्या 70,000 भन्दा बढी छ। भारतको सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गरिएपछि विदेशमा फँसेका आफ्ना हजारौं नागरिकहरूलाई स्वदेश ल्याउने योजना घोषणा गरेको छ। उनीहरूलाई बिहीबारबाट चरणबद्ध रूपमा फर्काइने अधिकारीहरूले जनाएका छन्। करिब 15,000 जना पहिलो हप्ता फर्किने ठानिएको छ। बीबीसीकी दक्षिण एसिया सम्पादक जिल मकगिभरिन भन्छन्, सयौं हजार भारतीयहरू विदेशमा फँसेका छन्। तीमध्ये धेरै मध्यपूर्वका देशहरूमा कार्यरत अध्यक्ष र आंशिक दक्ष कामदार छन्। लकडाउन खुकुलो पारिएसँगै अधिकांशलाई सरकारी विशेष उडान र केहीलाई नौसेनाको पानी जहाजबाट ल्याइनेछ। जहाजको भाडा आफै तिरेर फर्किएपछि उनीहरू क्वारेन्टिनमा बस्नुपर्नेछ। 200 भन्दा बढी देशमा रहेका भारतीय राजधानी वाहक गैर आवासीय भारतीयको संख्या करिब 1.25 करोड छ। तीमध्ये 87 लाख जति खाडीका देशमा कार्यरत रहेको बताइन्छ। ब्रिटेनका एक वरिष्ठ वैज्ञानिकले लकडाउन उल्लङ्घन गरेको समाचार आएपछि सरकारी जिम्मेवारी त्यागेका छन्। प्राध्यापक न्युल फर्गसनले दिएको सल्लाहले नै प्रधानमन्त्री बोरिस जोन्सनलाई लकडाउन लागू गर्न प्रेरित गरेको बताइन्छ। त्यसैले उनी प्रोफेसर लकडाउन भनेर चर्चित थिए। एकजना महिला लकडाउनका बेला उनको घरमा 2 पटक पुगेको समाचार एउटा पत्रिकाले छापेको थियो। विज्ञप्तिमा प्राध्यापकले आफूले त्रुटि गरेको स्वीकार गरेका छन्। ब्रिटेन युरोपका मुलुकहरूमा कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा धेरैको मृत्यु हुने देश बन्न पुगेको छ। त्यहाँ 29,000 भन्दा बढीको मृत्यु भइसकेको छ। इटलीलाई उछिनेर ब्रिटेन अमेरिकापछि धेरै मृत्यु हुने दोस्रो देश बनेको छ। पोर्चुगलले महामारीका कारण 1,30,000 विदेशी आप्रवासीलाई अस्थायी बसोबासको मान्यता दिएको छ। शरणार्थीको मान्यता पाउने पर्खाइमा रहेका वा बसोबासको दावी गरेकाहरूलाई सामाजिक सुरक्षा र स्वास्थ्य सुविधाको प्रक्रियामा सामेल हुन अनुमति दिएको हो। र अमेरिकी राज्य युटाको प्रहरीले 5 वर्षका बालकलाई कार चलाइरहेको भेटेपछि आफू आश्चर्यमा परेको जनाएको छ। आफ्नो रेखदेख गरिरहेका आफन्त किशोर निदायको मौका पारेर निस्केका ती बालकले 50 किलोमिटर प्रति घण्टाको गतिमा गाडी कुदाइरहेका थिए। प्रहरी अधिकारीले राजमार्गमा रोकेर आफूलाई गाडीबाट निकाल्दा उनले आमाले किनिदिन नमानेपछि आफै लम्गिनी कार किन्न क्यालिफोर्निया जान लागेको र गोजीमा $3 रहेको जवाब दिएका थिए। यो बीबीसी नेपाली सेवा हो। बिहानी पहमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण फैलनबाट रोक्न लकडाउन लागू गरिएको 1.5 महिना पुग्न लाग्दा जनस्वास्थ्यविदहरूले भने अब लकडाउन मात्र भर नपरी संक्रमण देखिएका ठाउँमा क्षेत्रगत रूपमा खुकुलो पार्न सकिने र नमुना जाँचको दरलाई बढाउनुपर्ने बताएका छन्। चैत 11 गतेबाट लगाइएको लकडाउन प्रभावकारी देखिएको भन्दै भोलि सकिने लकडाउन थप बढाउन उच्चस्तरीय सरकारी समितिले सिफारिस गरेको छ। त्यसबारे आज बस्ने बैठकले औपचारिक निर्णय गर्ने बताइएको छ। प्रदीप बस्यालको रिपोर्ट। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न गठित उच्चस्तरीय समन्वय समितिको बैठक मंगलबार बसे पनि त्यसअघि विभिन्न मन्त्रालयहरूले सम्बन्धित क्षेत्रका विज्ञहरूसँग परामर्श गरेका थिए। ती परामर्शमा कसैले अर्थतन्त्रलाई चरणबद्ध रूपमा सावधानी अपनाउँदै चलायमान गराउन सकिने त कसैले अहिलेसम्म संक्रमण नदेखिएका क्षेत्रमा निगरानी साथ लकडाउन खुकुलो पार्न सकिने सुझाव दिएका थिए।
प्रधानमन्त्री केपी ओली समेत सहभागी उक्त बैठकले भने देशभर एकै खाले रणनीति लिने गरी छलफल भएको बताइएको छ। बरु उच्च संक्रमण देखिएका ठाउँमा थप कडाईहरू गरिने बताउँछन् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका एकजना सचिव नारायण प्रसाद बिडारी। जहाँ हटस्पट छ त्यस्तो ठाउँलाई त विशेष बन्दोबस्तका साथ बन्द गर्ने, सम्भावित संक्रमितहरूको खोजी र उपचार निदान गर्ने, अत्यावश्यक बाहेक अन्य गतिविधिहरूलाई रोक्ने, कम गर्ने, यिनी कुराहरू भए। यसबीचमा गत साता एक संसदीय समितिले भाइरस जाँच्नका लागि हरेक परिवारको कम्तीमा एकजनाको नमुना परीक्षण गर्न भनेको थियो। मंगलबारसम्मको सरकारी विवरणमा झण्डै 14,000को प्रयोगशालामा हुने पीसीआर विधिबाट परीक्षण गरिएको छ। आरडीटी भनिने द्रुत परीक्षण विधिबाट अहिलेसम्म 52,000 भन्दा बढीको जाँच गरिए पनि उक्त जाँचको थुप्रै सीमितताहरू हुने विज्ञहरूले बताउँदै आएका छन्। दुवै खाले परीक्षणको संख्या जोड्दा समेत नेपालको परीक्षण कुल जनसंख्याको 0.33% भन्दा पनि निकै कम रहेको पाइएको छ। विज्ञका रूपमा सरकारलाई सुझाव दिने मध्येका एक जनस्वास्थ्य विज्ञ डाक्टर शरद वन्त। केसहरू बढ्दैछ, नेपालको सबै भाग चाहिँ फेरि त्यत्तिकै जोखिमपूर्ण जस्तो पनि देखिँदैन। परीक्षणको दायरालाई एकदमै म्याक्सिमाइज गर्नुपर्छ। यदि हामीले संक्रमितहरूलाई पहिचान गर्न सकेनौँ भने त यो लकडाउन मात्रै खोलियो भनेदेखि त जोखिम त फेरि पूर्ण रूपमा बढ्छ। संक्रमण पुष्टि भएका मानिसहरूको संख्या अहिलेसम्म नेपालमा 100 भन्दा कम नै भए पनि पछिल्लो समय नेपालगञ्ज र त्यसअघि उदयपुरमा एकै ठाउँमा धेरैजनामा भाइरस देखिँदा धेरैलाई त्यो समुदायमा फैलिएको हुन सक्ने भनेर सशंकित गराएको छ। प्रदीप बस्याल, बीबीसी काठमाडौँ। अर्को विषय, एससी अर्थात् कक्षा 10 को परीक्षा तत्काल हुने सम्भावना नदेखिएको भन्दै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले हिजो एक वक्तव्य जारी गर्दै राष्ट्रिय परीक्षा बोर्डलाई आन्तरिक परीक्षालाई नै प्रमाणीकरण गरिदिन माग गरेको छ। यसै सन्दर्भमा बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेललाई सम्पर्क गरी हामीले एससी परीक्षा अब कहिले गराउने सोच्नु भएको छ भनी सोधेका थियौं। परीक्षा त हुन्छ, ढिलो हुन्छ, नहुने भनेकै छैन नि। प्याप्सनको केन्द्रीय समितिले बैठक बसेर निकालेको एउटा विज्ञप्तिमा त आन्तरिक परीक्षा नै मान्यता दिन भनेर भनेको छ नि त। प्याप्सनको विज्ञप्तिले सरकारले निर्णय गर्ने हुँदैन। पहिला उहाँहरू परीक्षा गराउनु पर्छ भन्थ्यो, अहिले आएर आज विज्ञप्ति निकाल्नुभयो। विदेशमा थुप्रै शैक्षिक संस्थाहरूले आन्तरिक परीक्षालाई आधार मानेर अङ्क दिने गरेको कुरा पनि उदाहरणको रूपमा देखाएका छन्। हामी कहाँ आन्तरिक परीक्षा नै बन्द लगाएको छ त, कहाँ छ आन्तरिक परीक्षा? टेस्ट लिन पाइन्न भनेर सरकारले कानुनै बनाएको छ। 10 कक्षा 2 परीक्षा लिन पाइन्न भनेर पहिला भएको टेस्ट सिस्टम खारेज गरेको छ। अनि कहाँबाट ल्याउने आन्तरिकमा? बोर्डिङले त पैसा उठाउनु गरे परीक्षा हुन् तिनीहरू। सरकारी स्कुलमा कहाँ छन् ती परीक्षा? तर अब यो त लकडाउन खुलेपछि पनि यो स्कुल खुल्दैनन् भने परीक्षा किन चाहियो? विद्यार्थीहरू लामो समय अन्यलमा रहने भयो भन्ने चिन्ता होला नि उहाँहरूको। त्यो इन्टरनल मार्क्सको प्रमाणीकरणले गर्छ कि जब विद्यालय खुल्दैन, जब मार्केट खुल्दैन भने त्यसले गर्छ कि? यो वर्ष नै रद्द हुने अवस्था होला नि त, अन्यल झन् विद्यार्थीमा बढ्ने भयो नि त। अब 60 लाख विद्यार्थीको त चाहिँ तपाईँको एकदमै घरमा बसेका छन् त। एक कक्षाको विद्यार्थी पढ्न जानु पर्दैन छैन, नर्सरीमा भएर हुन पर्दैन विद्यार्थी। 60 लाख विद्यार्थी छ तल, त्यो त 4.5 लाख विद्यार्थीको कुरा हो। 11 जाने भने त त्यो पनि ढिलो भएको छैन। साउन 15बाट सेसन हो, अझै हामीले हेर्दैछौँ। जेठको महिनाभरि चाहिँ लिन सकियो भने पनि अथवा असार 15सम्म लिन सकियो भने हामी साउन 15मा रिजल्ट निकाल्दिन्छौँ। त्यही अलिकति 10-15 दिन सहज हो क्यालेन्डर। अनि अब विदेशका विश्वविद्यालयहरूले त्यहाँका संस्थाहरूले गरेको भनेर उदाहरण दिनुभएको छ, तपाईँहरूले अध्ययन गर्नुभएको होला। जापानमा बोर्ड परीक्षा छैन, स्कुलले प्रमाणीकरण गर्छ। आफ्नो सिस्टम डेभलप भएको छ नि, जहाँ जे सिस्टम डेभलप भएको छ एकैचोटि सिस्टम परिवर्तन हुँदैन। एउटा त्यो कुरा। अर्को हामी कहाँ कानुन छैन, कानुनले त्यसो गर्ने भन्दैन। कानुन बनाउन पर्यो, कानुनमा त परीक्षा लिने भन्छ। तर यो असामान्य एउटा व्यावहारिक समस्या हेर्दाखेरि चाहिँ अब विकल्पहरूको रूपमा के सोच्नु भएको छ तपाईँहरूले? नेपाल सरकारले कानुन बनाएर विद्यालयले 10 कक्षाको सर्टिफिकेट दिने, 11मा भर्ना गर्ने भन्ने भइहाल्यो नि त। हामीले न्यायनासी गरेका छैनौँ। बोर्डले त किन सक्दै सक्दैन? त्यो गर्दै हुन्छ नि। जसरी 9बाट 10मा गयो, 10बाट 11मा जान्छ, 11बाट 12मा जान्छ। 9देखि 12को चाहिँ नि माध्यमिक शिक्षा भनेर कानुनमा भनिसकेपछि 10 कक्षाको परीक्षा बोर्डको किन चाहियो? बोर्डको प्रमाणीकरण किन चाहियो? 9देखि 10मा जान पाइएन नि त, 10देखि 11मा जान किन चाहियो? यसरी अर्को कक्षा जान पाउने कि नपाउने भन्ने कुरा उठ्यो नि त। होइन, त्यही त, त्यो कानुनी व्यवस्थापन गरिदिनु पर्यो। व्यवस्थापन किन पाइँदैन? त्यो विकल्पबारे तपाईँहरूको छलफल भएको छ? कानुनमा व्यवस्थापन भयो भने बोर्डलाई त अब्जेक्सन हुने कुरै हुन्न नि। हामी त कानुन पालना गर्ने निकाय भए हुनाले कानुनभन्दा एगेन्स्टमा हामी जान मिल्दैन। अब मानिलियो साउन भदौसम्म चाहिँ अवस्था सुध्रिएन भने चाहिँ विकल्प के हुन सक्छ? त्यो एक हप्ता खुल्ने बित्तिकै पनि अथवा गभर्मेन्टले जोनिङ गरिदियो, ल यो ग्रिन जोनमा परीक्षा लिऊ भने हामी भोलिबाटै लिन सक्छौँ। जोनिङ गरिदियो भने पनि लिन सकिन्छ। सबै कुरा तयारी पुरा छ भने हामी लिन सक्छौँ। अर्को कुरा, कानुनले ल लिन नपर्ने, अब 11मा अपग्रेड गरिदिने भन्यो भने हामी मान्न तयार छौँ। जबरजस्ती हाम्रो किन गरी हामी भन्दैनौँ। हप्ता दिनको कुरा हो, त्यही पनि 2 सिफ्ट गरेर लिने भने 4 दिनमा सकिन्छ। एउटा दिनमा 1 जना राख्ने भनेर उपकेन्द्रको लागि व्यवस्थापन गर। जति केन्द्र थियो त्यहाँ सामाजिक दूरी कायम गर्नलाई कतिवटा उपकेन्द्र चाहिन्छ भनेर हामीले सर्कुलर गरिसक्यौँ। त्यहाँबाट हिसाब भएर आउँछ। लिन नसकिने भयो भने त त्यो पनि काम लागेन।
उनी थिए राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेल साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब देश बाहिरको एउटा प्रसङ्ग। भारत सरकारले 6 हप्ता अघि देशव्यापी लकडाउन लागू गरेपछि विदेशमा रोकिन बाध्य आफ्ना हजारौं नागरिकलाई स्वदेश ल्याउने योजना घोषणा गरेको छ। उनीहरूलाई बिहिबारबाट चरणबद्ध रूपमा ल्याउन थालिने अधिकारीहरूले जनाएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ। गृह मन्त्रालयका अनुसार विदेशमा फँसेका भारतीयलाई हवाई जहाज र नौसेनाको जहाजबाट ल्याउने काम मे 7 तारिकबाट सुरु हुनेछ। पहिलो हप्ता करिब 15,000 भारतीय फर्किने ठानिएको छ। बीबीसीकी दक्षिण एसिया सम्पादक जिल मग्गिवरिङ भन्छिन्, त्यसरी फर्किनेहरूले जहाजको भाडा आफै तिर्नुपर्नेछ र फर्किनु अघि उनीहरूको स्वास्थ्य परीक्षण गरिनेछ। गन्तव्यमा पुगेपछि उनीहरू क्वारेन्टिनमा बस्नुपर्नेछ। खराब अवस्थामा रहेका श्रमिक, वृद्ध, गर्भवती र बिरामीलाई पहिलो प्राथमिकता दिइनेछ। पहिलो चरणमा युएई, मलेसिया, बांग्लादेश, सिङ्गापुर, ओमान, कुवेत, साउदी अरेबिया, अमेरिका, बहराइन गरी 12वटा देशबाट ल्याइने यात्रुलाई विभिन्न राज्यमा ओह्रालिनेछ। अधिकारीहरूका अनुसार मे 7 देखि 13 तारिकसम्म 12वटा देशमा 64वटा उडान हुनेछन्। बिहानी पखको अन्तिम विषय। जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगत अभाव हुन थालेपछि स्वास्थ्यकर्मीहरू आफैले बिरामीलाई रक्तदान गर्न थालेका छन्। आफूलाई आवश्यकता परेको रगत स्वास्थ्यकर्मीबाटै पनि उपलब्ध हुन थालेपछि बिरामीका आफन्तहरू खुसी भएका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट। आफन्तको रक्त समूह नमिलेको खण्डमा स्वास्थ्य कर्मीहरूबाटै भए पनि रगत पाएर जीवन बचाउन सफल भएकोमा खुशी लागेको बिरामीका आफन्तहरू बताउँछन्। एकजना बिरामीका आफन्त पूर्ण बुढा। मलाई पहिले नै एकदमै चिन्ता लाग्थ्यो, यस्तो बेला कहाँ जाने र पैसा पनि मसँग कम थियो। अहिले जस्ट म धेरै खुसी छु। रक्त सञ्चार केन्द्रमा रहेको रगतको समूह नमिलेपछि बिरामीका आफन्तबाट समेत रगत पाउन नसकेको खण्डमा उपचारमा खटिएका स्वास्थ्य कर्मीहरू आफैले रक्तदान गर्न थालेको बताएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा कार्यरत एकजना स्टाफ नर्स विनिता महतारा। अस्पतालमा आएका आकस्मिक खालका बिरामीहरूले रगतको अभावका कारण ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले अस्पतालका सबै स्वास्थ्य कर्मीहरूको रगत समूह पहिचान गर्नुका साथै सम्पर्क नम्बर राखेको हुनाले आवश्यकताको आधारमा रगत उपलब्ध गराउँदै आएको बताउँछन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत डाक्टर निरेश थापा। अब कुनै बिरामीहरू लिएर आउनुहुन्छ र उहाँहरूको रिलेटिभ्सले दिन मिल्दैन अथवा कोही दिने मान्छे पनि हुनुहुन्न, त्यस्तो अवस्थामा चाहिँ हामीले स्वास्थ्य कर्मीले नै जोड गरिरहेछौँ। लकडाउनको अवधिमा मानिसहरूको भीड़ धेरै नहोस् भन्ने उद्देश्यका साथ रक्तदानका कार्यक्रम नभए पनि अस्पतालले आफ्नै पहलमा स्वास्थ्य कर्मी र त्यहाँ अध्ययनरत विद्यार्थीहरूको रगत समूह पहिचान गरेर राखेको जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकामा कोरोना भाइरसबाट संक्रमितको संख्या लगातार बढ़िरहँदा महामारी विरुद्ध समन्वय गर्ने कार्यदल केही साताभित्रै भङ्ग गर्ने योजना राष्ट्रपति डोनाल्ड ट्रम्पले पुष्टि गरेका छन्। भारत सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गरिएपछि विदेशमा फँसेका आफ्ना हजारौं नागरिकहरूलाई स्वदेश ल्याउने योजना घोषणा गरेको छ। ब्रिटेनका एक वरिष्ठ वैज्ञानिकले आफैले सिफारिस गरेको लकडाउन आफूले नै उल्लङ्घन गरेको समाचार आएपछि सरकारी जिम्मेवारी त्यागेका छन्। पोर्चुगलले महामारीका कारण 1,30,000 विदेशी आप्रवासीहरूलाई अस्थायी बसोबासको मान्यता दिएको छ र अमेरिकाको प्रहरीले 5 वर्षका बालकलाई कार चलाइरहेको भेटेपछि आफू आश्चर्यमा परेको जनाएको छ। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।